सो साथीहरू स्वागत छ तपाईँको यस युट्युब च्यानल टेक्नोलोजी सेन्स नेपालमा। सो साथीहरू आजको यस भिडियोमा म तपाईँलाई 3वटा यस्तो एपको बारेमा बताउँछु जसको हेल्पले तपाईँ आफ्नो फोनलाई अझ महँगो र एक्सपेन्सिभ बताउन सक्नुहुन्छ। र प्लिज यो भिडियोलाई लास्टसम्म देख्नुहोला, किनभने यदि तपाईँले यो भिडियोले हेरिसक्नुभयो भने तपाईँको फोन 7,000 भन्दा 30,000 सम्मको हुनसक्छ। र मेन कुरा, यदि तपाईँले अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला। र यो भिडियोको सबभन्दा फर्स्टमा जुन एप हो त्यसको नाम हो उप्स एप लक। यो एपको मद्दतले तपाईँ आफ्नो फोनलाई लक गर्न सक्नुहुन्छ, अनलक गर्न सक्नुहुन्छ आफ्नो भोल्युम क्यूके हेल्पले। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, खोलेपछि मैले सेटअप पासवर्डमा क्लिक गरेँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 2345 तपाईँ यहाँबाट कुनै पनि नम्बरलाई सिलेक्ट गर्न सक्नुहुन्छ, किनभने यदि तपाईँ चाहनुहुन्छ आफ्नो भोल्युमलाई 4 चोटि दबाउन तपाईँ 4 लिनु र म 3 लिन्छु अहिले। र मैले 3मा क्लिक गरेपछि आफ्नो प्याटर्नलाई हाल्नुपर्छ आफ्नो भोल्युम क्यूके हेल्पले। र मेरो प्याटर्न हुन्छ एकचोटि माथि, एकचोटि मुनि, एकचोटि माथि। र मैले आफ्नो प्याटर्नलाई हालिसकेँ। फेरि मैले त्यही प्याटर्नलाई रिपिट गर्छु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्ट योर क्वेसन। त्यसमा म लिनेछु नम्बर र म कुनै पनि नम्बरलाई एन्सरमा टाइप गर्छु, जसको 1 2 3 4। र यो ब्याकअपको लागि हो। त्यसपछि तपाईँले सेटअप क्लिक गर्नुपर्छ र यहाँ के नोट आउँछ यसमा तपाईँ ध्यान नदिनु, किनभने यो प्र्याङ्कको लागि हो। त्यसपछि तपाईँले आफ्नो त्यही अगाडिको पासवर्डलाई रिपिट गर्नुपर्छ। र मेरो पासवर्ड थियो एकचोटि माथि, एकचोटि मुनि, एकचोटि माथि। त्यसपछि तपाईँ हेर्न सक्छ एप इज अफ। त्यसपछि तपाईँले त्यहाँ इनेबल गर्नुपर्छ र सेटिङ अन हुन्छ। त्यसपछि सेटिङ अन हुने बित्तिकै तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ के नोट। त्यसमा क्लिक गरेर तपाईँले यो सेटिङको एक्सेसलाई इनेबल गर्नुपर्छ। त्यसपछि तपाईँ क्रस गर्नु आफ्नो एपलाई। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको फोनमा भएको सबै एप यहाँ आइसकेको छ र तपाईँ जुन एपलाई चाहनुहुन्छ एपलाई लक गर्न सक्नुहुन्छ। र म अहिले एन्ड्रोइड भिटलाई लक गर्छु। त्यसपछि म अब यो फोनलाई बन्द गर्छु र बन्द गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ म यो एपलाई खोलेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याक कलरको ब्ल्याङ्क पेज छ। त्यसपछि तपाईँले आफ्नो पासवर्डलाई हालेर यो एपलाई खोल्न सक्नुहुन्छ, जुन कसैले थाहा हुँदैन र तपाईँलाई मात्रै थाहा हुन्छ। र यही थियो हाम्रो उप्स एप लक। सेकेन्डमा जुन एप छ त्यो एपको नाम हो सफ्ट की होम बटन। साथीहरू यस एपको हेल्पले तपाईँ आफ्नो फोनको मुनि सफ्ट कीहरूलाई राख्न सक्नुहुन्छ, किनभने आजकलको जुन नयाँ फोन आएको छ त्यस फोनमा यस्तो फिचर हुँदैन। र यदि तपाईँलाई यस्तो फोनलाई युज गर्ने बानी छैन भने तपाईँ यो एपलाई युज गरेर आफ्नो फोनको मुनि होम बटनलाई राख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो एपको इन्टरफेसमा यहाँ न्यू आइकनहरू रहेको छ र तपाईँले यहाँ के गर्नु पर्दैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साइज छ, त्यसलाई तपाईँ बढाइदिनु र साइज बढाउने बित्तिकै मुनिको जुन ब्ल्याक होम बटन छ त्यो ठुलो हुँदैछ र तपाईँ आफ्नो साइजको हिसाबले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसको ट्रान्सप्यारेन्सीले पनि एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मुनि हेर्न सक्नुहुन्छ सेटिङ एसेसिबिलिटी, यसलाई क्लिक गरिदिनु र सेटिङ एसेसिबिलिटीमा क्लिक गर्ने तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको सेटिङ अन भयो र त्यहाँ सफ्ट की होम बटन भएको एउटा एप होला, त्यसमा क्लिक गरेर त्यसलाई इनेबल गरिदिनु। र इनेबल गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ आफ्नो फोनको मुनि होम की आइसकेको छ। यही थियो हाम्रो सफ्ट की होम बटन एप। र यस भिडियोको सबभन्दा लास्टमा जुन एप हो त्यसको नाम हो गेस्चर लक। यो एपको हेल्पले तपाईँ कुनै प्रकारको गेस्चरले आफ्नो फोनलाई अनलक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ क्रिएट गेस्चरमा क्लिक गर्नु र आफ्नो कुनै पनि गेस्चरलाई यसमा ड्र गरिदिनु। मेरो गेस्चर एउटा राइट हुनेछ र त्यसपछि तपाईँले स्वाइप गर्दै सेकेन्डमा गएपछि त्यहाँ तपाईँ आफ्नो ब्याकअप पासवर्ड राख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर ब्याकअप पासवर्ड राखिदिनु। मेरो 1 2 3 4 हो। तपाईँ 2 चोटि क्लिक गर्नु, त्यसपछि फेरि स्वाइप गर्नु। त्यसपछि यहाँ इनेबल नोटिफिकेसन एक्सेस यसमा ओके गरेर तपाईँ सेटिङमा यो एपलाई अन गर्न सक्नुहुन्छ, जसले तपाईँको फोनले यसलाई एक्सेस दिन सक्छ। त्यसपछि तपाईँले सिम्पल यो फोनको एप खुलिसक्छ र त्यसपछि तपाईँले के गर्नु पर्दैन, तपाईँले आफ्नो फोनलाई बन्द गर्नुपर्छ, पावर अफ गर्नुपर्छ र त्यसपछि तपाईँको फोन खोल्ने बित्तिकै तपाईँलाई आफ्नो प्रिभियस जुन पासवर्ड छ त्यसलाई थिच्नुपर्छ र त्यसपछि तपाईँले अहिले हालेको पासवर्डलाई ड्र गरेर तपाईँ आफ्नो फोनलाई अनलक गर्न सक्नुहुन्छ। र यही थियो हाम्रो लास्टको एप। र यही 3वटा एपले तपाईँ आफ्नो फोनलाई अझ महँगो र फिचर खालको बनाउन सक्नुहुन्छ, किनभने यो 3वटा एप नर्मली तपाईँको फोनमा हुँदैन। र साथीहरू यो भिडियो देखिसकेपछि यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। सब्सक्राइबको छेउमा जुन
बेल आइकन हुन्छ त्यसलाई पनि प्रेस गरिदिनु, जसले तपाईँ हाम्रो लेटेस्ट अपडेट हेर्न सक्नुहुन्छ सबभन्दा पहिले।